हेलो एभ्रिवान नमस्ते। आज फेरि म लाइभ आइसकेको छु। आशा छ हजुर सम्पूर्णले मलाई जोइन गर्नुहुन्छ होला। म चाहिँ मेरो लाइभ अहिले सेयर गर्न लागिराखेको छु। खै त देखाएन त। र आज चाहिँ म फेरि लाइभ आइसकेको छु। आज चाहिँ म प्रिभे नेपालबाट लाइभ आएको छु। थ्याङ्क यू सो मच प्रिभे नेपाल फर गिभिङ दिस अपर्च्युनिटी टु कम लाइभ। र आज चाहिँ म सधैँ चाहिँ आज हजुरहरूको लागि गीतहरू गाउने छु र आज चाहिँ थोरै डिफ्रेन्ट तरिकाले लाइभ गर्ने कोसिस गरेको छु। आज चाहिँ गीत मात्र नभइकन हजुरहरूले मलाई क्वेसन्सहरू सोध्नुहोस् र म चाहिँ त्यो क्वेसनको एन्सर दिने कोसिस गर्छु। र केविनले हेलो भन्नुभएको छ। हेलो। र इडी तामाङजीले के छ नानी भन्नुभएको छ। हजुर ठिकै छु। बाई द वे टेल युर नेम प्लिज भन्नुभएको छ धीरन लामाजी। मेरो नाम ममता गुरुङ, नेपाल आइडल सिजन 3 को टप 9 कन्टेस्टेन्ट। अनिल घिमिरेजीले भन्नुभएको छ हाई ममता बुनु, गहिरो गहिरो सागर जस्तै गाउन प्लिज भन्नुभएको छ। हस् हुन्छ, म गाउने छु। तर एकछिन पछाडि विवेक श्रेष्ठजीले मेसेज गर्नुभएको छ र साथै साहिल श्रेष्ठजी, शेर्पा पिनाशाजी हेलो बहिनी भन्नुभएको छ। हेलो। माया पराजुली हेलो दी भन्नुभएको छ। हेलो। धीरन लामाजी वाट इज योर फादर पुट इज योर नेम। ममता ममता। बदम गुरुङजीले नमस्ते नानु, लन्डनबाट हेर्दैछु भन्नुभएको छ। थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा। एडी तामाङजीले गएर होइन देख्यो भने मात्र हुने भाइरल छ के भन्नुभएको मैले बुझिनँ। उसले के भन्नुभएको छ। बसन्त गौचन थकालीजीले हेलो ममता भन्नुभएको छ। हेलो। बिस्तारै बिस्तारै डुब्दैछु म, साहिल श्रेष्ठजी गीत भन्नुभएको होला सायद। शेर्पा पिनासाजीले बहिनी वाइल्ड कार्डमा के भयो भन्नुभएको छ। वाइल्ड कार्डको हाम्रो रिजल्ट अहिले एनाउन्स भएको छैन। लकडाउनले गर्दाखेरि हाम्रो रोकियो। कसरी बित्दैछ लकडाउन भन्नुभएको छ। लकडाउन यसरी नै बित्दैछ। कसरी बित्ने भन्ने अब ढिलो उठ्यो, फेरि खाना खायो, अनि फेरि फिल्म हेऱ्यो, अनि हल्का पढे जस्तो गर्यो, त्यसरी नै बित्दैछ। हेलो ममता, आई लाइक युर भोइस भन्नुभएको छ। थ्याङ्क यू सो मच। खै त गीत गाएको भन्नुभएको छ विशाल अधिकारीजीले। होइन गीत त म सधैँ गाइरहेको हुन्छु होइन। त्यही भएर आज चाहिँ हजुरहरू सम्पूर्णको मेसेजको रिप्लाई गर्ने कोसिस पनि गर्छु र प्लस गीत त गाउँछु म। धीरन लामाजी यु हेभ असम भोइस, बल्ल थाहा भयो। यु आर अमेजिङ एन्ड ट्यालेन्ट ममता भन्नुभएको छ। थ्याङ्क यू सो मच। र गीतहरू मलाई भन्नुहोस्, लेख्नुहोस् हजुरहरूले गीतहरूको नामहरू चाहिँ, म चाहिँ त्यो गीतहरू गाउने प्रयास गर्छु। मेरो फोनबाट सेयर गर्न लागेको लाइभै देखाइरहेको छैन कि, त्यही खोजिरहेको छु मैले। कति राम्रै मान्छे हो भन्नुभएको छ। थ्याङ्क यू सो मच। एउटा दामी गीत गाउनुहोस् न भन्नुभएको छ। हुन्छ म गाउँछु।
सबिन राईको गाउनु भन्नुभएको छ अनि श्रेष्ठजीले सुरेश श्रेष्ठजी यु आर सो ब्युटिफुल भन्नुभएको छ। दिदी कस्तो आँखा लाग्यो बरे सङ प्लिज भन्नुभएको छ। कसको आँखा लाग्यो होला त्यो सायद। पढे जस्तो गर्यो रे म त त्यति पनि गर्दिनँ दे भन्नुभएको छ माया पराजुलीजीले। ओके अब गीत चाहिँ गाउनु पर्ला है। कुन गीत गाऊँ? ओके म चाहिँ कसको आँखा लाग्यो बरे भन्नुभएको थियो। हुन्छ म त्यो गीत गाउँछु। स्केल लिन्छु पहिला सुरु। कसको आँखा लाग्यो बरे मेरो खुसीमाथि कसको आँखा लाग्यो बरे मेरो खुसीमाथि भेटिएन यो संसारमा मन बुझाउने साथी कसको आँखा लाग्यो बरे मेरो खुसीमाथि। थ्याङ्क यू सो मच। म चाहिँ खोजे भइरहेको छु यहाँ। मेरो लाइभ चाहिँ यो फोनमा देखाइरहेको छैन। सरी हल्का डिस्ट्र्याक्ट भइरहेको छु क्या। यो फोनबाट लाइभ सेयर गर्ने कोसिस गरेको तर लाइभ नै देखाइरहेको छैन क्या यो फोनमा चाहिँ। मेरो पेजबाट लाइभ सेयर गरौँ भनेको। हाइट कडा भन्नुभएको छ। थ्याङ्क यू सो मच। प्रिभे नेपालले थ्याङ्क यू ममता भन्नुभएको छ। इट्स माई प्लेजर। हजुरहरूको पेजबाट लाइभ आउनु नै मेरो लागि ठुलो कुरा हो। थ्याङ्क यू सो मच हजुरहरूलाई पनि। आइएम लुकिङ नियर फ्रम यर हाउस दिदु भन्नुभएको छ उपेन्द्र विक्रम सिंहजीले। ओ वाउ आउनुहोस् मेरो घरतिर पनि। हाउ आर यु सिस्टर स्टे होम विषय भन्नुभएको छ। आइएम फाइन। हजुर पनि घरमै बस्नुहोस्, राम्रोसँग बस्नुहोस् होला हजुरहरू सम्पूर्ण। ओके गीतहरूको नाम भन्नु होला र साथै हजुरहरूलाई केही क्वेसन सोध्न छ भने पनि मलाई अहिले सोध्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। म एन्सर दिने कोसिस गर्छु। र अघि चाहिँ गहिरो गहिरो सागर जस्तै भन्नुभएको थियो। त्यो गीत पनि म गाउँछु, गहिरो गहिरो सागर जस्तै। ओके गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि पहाडको खोला आकाशमा सागरलाई भेट्ने खोजीमा पहाडको खोला आकाशमा सागरलाई भेट्ने
हुन्छ र हुन्छ नि हुन्छ नि थ्याङ्क यू सो मच मैले गाउने प्रयास गरेँ कमेन्टहरु माथि माथि गइरहेको छ म पढ्ने प्रयास गर्छु वाउ सुपर भोइस नानो भन्नुभएको छ पदम गुरुङजीले थ्याङ्क यू सो मच अनि साथै शेर्पा पिनासाजीले वाउ भन्नुभएको छ थ्याङ्क यू सो मच उपेन्द्र विक्रमजीलाई नि थ्याङ्क यू राम तामाङजी थ्याङ्क यू धीरन लामाजी इन्स्टामा के छ नेम प्लिज भन्नुभएको छ मेरो इन्स्टामा चाहिँ रुक्नुहोस् ल द ममता गुरुङ रहेको छ मेरो इन्स्टामा चाहिँ आइडी सुरज तिवारीजी ब्युटिफुल लेडी विथ ब्युटिफुल भोइस भन्नुभएको छ थ्याङ्क यू सो मच र कसैको आँखा नलागोस् हजुरको खुसी माथि है रे साहिल श्रेष्ठजी थ्याङ्क यू नारायण बस्नेतजी थ्याङ्क यू माया पराजुली केविन दादासँग गाउनु भएको गीत गाउनु न मलाई नेम नै याद छैन सँग भन्नुभएको छ केविन दाईसँग गाएको गीत मैले कस्तो हो यो माया भन्ने चिज भन्ने गीत हो जुन चाहिँ मैले डोइट राउन्डमा गाएको थिएँ हुन्छ म गाउँछु कस्तो हो यो माया भन्ने चिज थाहै नपाई बस्तो रहेछ नि कहाँबाट आउने होला फेरि कसले ल्याएको जिन्दगी साहिल श्रेष्ठजी रिक्वेस्ट फर बिस्तारै बिस्तारै डुब्दैछु म भन्नुभएको छ मलाई फुल लिरिक्स चाहिँ आउँदैन तर पनि म ट्राई गर्छु बिस्तारै बिस्तारै गाउने बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म खुला पंख विजय आकाशमा उड्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म तिम्रै मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रौन चाहन्छु म थ्याङ्क यू पदम गुरुङजीले तिम्रो जस्तै मुटु मेरो पनि गाउन न नानो भन्नुभएको छ एकदमै हार्ड गीत हैन नारायण गोपालजीले गाउनु भएको तिम्रो जस्तो मुटु मेरो पनि म गाउने प्रयास गर्छु तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई निष्ठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि तिमीलाई थ्याङ्क यू धेरै समय भइसकेको थियो गीत नगाएको आज चाहिँ गाउने प्रयास गरेँ एकदमै हार्ड गीत थियो यो गीत नै एकदमै हार्ड छ त यो गाउन प्रयास चाहिँ मैले गरेँ आशा छ हजुर सम्पूर्णले मन पराइदिनु भयो होला ओके धीरन लामाजीले तिमी नै हो सुनौँ न प्लिज सबिन राईको भन्नुभएको छ सबिन राईले गाउनु भएको तिमी नै हो हुन्छ गाउँछु
मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। मलाई खुसी दिने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। थ्याङ्क यू। सुशान्त राईजीले लभ यू ममता, के सोचे थिए जिन्दगीमा के भयो आज गाइदिनु न हजुर भन्नुभएको छ। सरी, मलाई यो गीत सुने छैन जस्तो लाग्यो मलाई यो गीत है। सरी, अर्को गीत कमेन्ट गर्नुहोस् न ल। किरण चप्पागाईजीले हेलो भन्नुभएको छ। हाई इमोन गुरुङजी नाइस भोइस भन्नुभएको छ, थ्याङ्क यू सो मच। दीपक रोका मगर सुन्दरी भन्नुभएको छ, थ्याङ्क यू। माया पराजुलीजी हजुरलाई पढ्न कत्तिको मन लाग्छ भन्नुभएको छ। स्टुडेन्ट भइसकेपछि पढ्न त पक्कै पनि पर्छ होइन, तर अब स्टुडेन्टहरूले नै बुझ्छ यो कुरा। पढ्न मन त लाग्छ कि, तर सर्टेन टाइममा हुन्छ जब एकदम पढ्न मन लाग्छ अनि त्यतिखेर टक्क बुकहरू झिक्यो पढ्न मन लाग्छ। तर कुनै टाइम हुन्छ एकदमै कस्तो भइरहेको हुन्छ कि त्यतिखेर चाहिँ पढ्नु चाहिँ त्यति युज लाग्दैन। के भनौँ अब, म पढ्नु मन लाग्छ। सुभाष ढकालजी असम डिम्पल क्विन भन्नुभएको छ, थ्याङ्क यू सो मच। नाइस सङ ममता भन्नुभएको छ, थ्याङ्क यू सो मच। नवीन सोरालीजी, दीपक साउदजी नाइस भोइस ममता भन्नुभएको छ, थ्याङ्क यू। मेरो फुल सपोर्ट छ बहिनी तिमीलाई भन्नुभएको छ तमु रविजीले, थ्याङ्क यू सो मच। नारायण बस्नेतजी नाइस मोमेन्ट्स ममताजी भन्नुभएको छ। प्रेम मगरजी यु आर सच अ ब्युटिफुल बेस्ट इन द वर्ल्ड जस्ट किप इट अप भन्नुभएको छ, थ्याङ्क यू सो मच। के सुमन डोङजी थ्याङ्क यू। प्रवीण बेडवाल दाईले हेरिराख्नु भएको रहेछ, मेरो बाबाले, मेरो आइडलको बाबा प्रवीण दाई। प्रेम मगरजी किप स्माइलिङ अलवेज भन्नुभएको छ, हस् हुन्छ, थ्याङ्क यू। अन्कु शर्माजी थ्याङ्क यू। निगम विश्वकर्माजी थ्याङ्क यू। सन्दीप अविरल आँसुजी थ्याङ्क यू। धीरन लामाजीले पनि थ्याङ्क यू जीलाई पनि। प्रवीण दाई सन्चै हुनुहुन्छ हजुर, कमेन्ट गरिदिनुहोस् ल। हाई ममता हाउ आर यू। नपाए तिमीलाई नबिर्से तिमीलाई भन्ने गीत सुनाउ न भन्नुभएको छ कुमार सुनवारजीले। नबिर्से तिमीलाई नपाए तिमीलाई, ठ्याक्क उल्टो लेख्नु भएको छ उसले। सुन्छ अन्जु मदजीले गाउनु भएको यो गीत पनि गाउने प्रयास गर्छु। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। थ्याङ्क यू। छोटो गाएँ मैले। के आर्ने पानी दाइले बुनु निशान भट्टराईको लान्छ, मैले सुने छैन नि यो गीत दाई। अर्को गीत कमेन्ट गर्नुहोस् न ल। मिङमा नवा शेर्पाजीले नाइस सङ भन्नुभएको छ, थ्याङ्क यू। कालु गुरुङजी हेलो नमस्ते सोल्टिनी भन्नुभएको छ, नमस्ते। ओके एकदमै केही पाउन प्लिज भन्नुभएको छ प्रवीण दाईले। हस् हुन्छ दाई म गाउँछु नि, मेरो फेभरेट सङ हो झन् है। हुन्छ म गाउँछु। अघि पनि मैले त्यो गीत सुनिरहेको थिएँ, मैले नेपाल आइडलमा गाएको थिएँ यो गीत चाहिँ। केही पाउन केही गुमाउन, केही पाउन
केही गुमाउन पर्दो रहेछ जीवनमा माया पाउन जीवनमा माया पाउन मूल्य चुकाउनु पर्दो रहेछ केही पाउन केही गुमाउन पर्दो रहेछ आ कसैको हार्न भई हुँदैन कसैको जीत कसैको हार्न भई हुँदैन कसैको जीत यही नै हो प्रिय प्रकृतिको रीत यही नै हो प्रिय प्रकृतिको रीत थ्याङ्क यू thank you Bharat Gurungji thank you so much एकदमै धेरै माथि माथि गइरहेको छ कमेन्टहरु माया पराजुलीजीले दि हजुरले सुरसलामा गाउनु भएको म प्यार बेचिदिन्छु र नेपाल आइडलमा गाउनु भएको म प्यार बेचिदिन्छु मा धेरै डिफरेन्स भेटे मैले यु आर ग्रोइङ अ लट एज अ सिंगर wish to see you doing okay कहाँ गयो wish to see you doing more success in coming days support always goes to you भन्नुभएको छ thank you so much सुरसला आइडलमा चाहिँ मैले फिनालेमा गाएको थिएँ म प्यार बेचिदिन्छु र नेपाल आइडलमा पनि गाएको थिएँ म प्यार बेचिदिन्छु र धेरै जनाले एकदमै मन पराइदिनु भएको थियो ओके फाइन अनि आफ्नो केयर गर्नुस् बी केयरफुल भन्नुभएको छ सानो छोरी भन्नुभएको छ प्रवीण भेटवाल बाबाले हस् हुन्छ बाबा हजुर पनि रामसँग बस्नुस् थ्याङ्क यू सो मच ओके गुरुङ सङ प्लिज नेपाल आइडलमा गाएको भन्नुभएको छ गुरुङ सङ रिमे थुमे पेतना रुदिनी गाएको थिएँ मैले मलाई फुल सङ चाहिँ आउँदैन बिजन महर्जनजीले पनि मखमली चोलो भन्नुभएको छ हस् हुन्छ यो दुईटा गीतै कम्बाइन गरेर गाउँछु नि मैले वाइल्ड कार्डमा गाएको जसरी नै र प्लिज मेरो लाइभ चाहिँ अहिले जति पनि हेरिदिनु भएको छ सबैले सेयर गरिदिनु होला र धेरै माच पुर्याइदिनु पनि होला ओके म स्केल लिन्छु ल मखमली चोलो र रिमे थुमे प्रेतना रुदिनी मैले वाइल्ड कार्डमा गाएको गीत म गाउँछु हे रिमे थुमे प्रेतना रुधिरी प्रेतना रुधिरी प्रिनो सेतु तिखरबे जुनेरी माया पिरती थनो सिर माथि माया पिरती थनो सिर माथि
मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नखैमा फुलिनी कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नखैमा फुलिनी कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। थ्याङ्क यू। ओके, कालु गुरुङजीले पोखरा कुन ठाउँमा हो बसाई? मेरो घर पनि पोखरा हो नि, बगर रानी पौवातिर भन्नुभएको छ कालु गुरुङजीले। पोखरा म अर्चल बोट बिन्दावासिनीबाट पनि आउनु मिल्छ, अर्चल बोटबाट पनि आउनु मिल्छ। ठ्याक्क यो अर्चल बोट यो बिन्दावासिनीको ठ्याक्क यस्तै गएर ठ्याक्क बिन्दावासिनी स्कुल पछाडि छ हाम्रो चाहिँ, ठ्याक्क दुईटै चोकबाट जानु मिल्छ। त्यही हो मेरो घर। ओके, अनिश प्रजापतिजीले ममता दिदी प्लिज वान सङ तिमी बिनाको भन्नुभएको छ। मैले चाहिँ यो चाहिँ गीत मुस्कान दिदीसँग गाएको थिएँ। हुन्छ, गाउँछु। तिमी बिनाको जीवन काढाबो, मर्नु भन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन काढाबो, मर्नु भन्दा त बाँच्नु गाह्रो भो। हे तिमी बिनाको जीवन काढाबो, मर्नु भन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन काढाबो, मर्नु भन्दा त बाँच्नु गाह्रो भो। थ्याङ्क यू। अन्कु शर्माजीले रचना रिमालले नेपाल आइडलमा गीत गाएको चाहिँ सङ्ग्स गाउनुहोस् न भनेको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भन्ने सङ्ग भन्नुभएको छ। यो गीत चाहिँ मलाई आउन चाहिँ आउँदैन है, तर रचना दिदीले प्र्याक्टिस गर्नु हुँदाखेरि चाहिँ सुनेको थिएँ होइन। त्यही उसमा चाहिँ थोरै ट्राई गर्छु नि है, बिग्रिए पनि मलाई माफ गरिदिनु होला। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। थ्याङ्क यू। योभन्दा अन्तरा चाहिँ मलाई आउँदैन। हाई ममताजी, आरामै हुनुहुन्छ भन्नुभएको छ मन छेत्रीजीले। हजुर आरामै छु। ओके, दिनेश गुरुङजी प्लिज रिड माई कमेन्ट्स। सिस सो लभली भोइस ममता सिसको भन्नुभएको छ, थ्याङ्क यू सो मच। बदम गुरुङजीले नानो सावने झरीमा भन्ने गीत भन्नुभएको छ। हस् हुन्छ, म गाउँछु एकछिनमा त्यो गीत पनि। माया पिरेती थेनेश्वरमाथि है बहिनी भन्नुभएको छ, मैले त्यो गीत गाइसकेँ। हेलो गुड आफ्टरनुन फ्रम युरोप भन्नुभएको छ मदन आर्यजीले। गुड आफ्टरनुन। अब त्यहाँ इभिनिङ भइसक्यो। नमस्ते सिस ममता सिस मलेसियाबाट भन्नुभएको छ, नमस्ते। र अब चाहिँ म
मिलन अमात्य म्यामले गाउनु भएको एउटा मिठो गीत सुनाउन चाहन्छु। अघि चाहिँ मैले त्यो गीत चाहिँ सुनिरहेको थिएँ है। हजुरलाई कस्तो लाग्छ त्यो कमेन्ट पनि गरिदिनु होला। राख्नुहोस् है त। मेरो मन उड्दछ तिमीलाई भेट्नलाई, मेरो मन उड्दछ तिमीलाई भेट्नलाई। कहाँ छौ प्रियतम, कहाँ छौ चञ्चल भयो छातीमा नट्ने माया बादलले पोखिदियो। मेरो व्यथा बुझिदेऊ प्रियतम कहाँ छौ, मेरो व्यथा बुझिदेऊ प्रियतम कहाँ छौ। मेरो मन उड्दछ तिमीलाई भेट्नलाई, मेरो मन उड्दछ तिमीलाई भेट्नलाई। कहाँ छौ प्रियतम, कहाँ छौ प्रियतम। थ्याङ्क यू सो मच। यो चाहिँ मिलन अमात्य म्यामको एउटा जुक बक्समा मैले भेटेको गीत थियो, जुन चाहिँ यो गीत चाहिँ मैले केही पाउन केही गुमाउन एउटै जुक बक्समा रहेको गीत थियो यो। र मैले चाहिँ नेपाल आइडलमा केही पाउन गाउने अघि चाहिँ यो दुईवटा गीतमा एकदमै कन्फ्युज भइरहेको थिएँ कि कुन गाम भइरहेको थियो। र एट लास्ट मैले केही पाउन नै गाएँ मैले। र यो गीत चाहिँ एकदमै मनपर्छ मलाई यो गीत पनि। आशा छ हजुरहरू सम्पूर्णले यो गीत पनि मन पराइदिनु भयो होला। ओके, नमस्ते चेली खनी हो यामु केही कान्छा तृष्णा गुरुङको गीत गाइदिनु न प्लिज, मेरो साथी सुजित घिमिरेको अनुरोध छ भन्नुभएको छ। एकदमै सरी, मलाई यो गीत आउँदैन नि। खनी हो यामु रे कान्छा भन्नुभएको गीत सुनेको छु, तर मैले अहिलेसम्म प्र्याक्टिस गरेको छैन, लिरिक्स पनि आउँदैन। त्यसैले अर्को गीत कमेन्ट गरिदिनुहोस् न ल। ओके, अनिश प्रजापतिजी ममता दिदी कस्तो हो यो माया भने भन्नुभएको छ। मैले त्यो गीत गाइसकेँ। अल द बेस्ट ल गुरुङनी भन्नुभएको छ बुद्ध गुरुङजीले। थ्याङ्क यू। थ्याङ्क यू सो मच। खै त मलाई हजुरहरूले क्वेसनै सोध्नु भएन। मैले झन् आज हजुरहरूले मलाई क्वेसन गर्नुहुन्छ, म सबै क्वेसनको एन्सर गर्छु भन्ने सोचेको थिएँ। हजुरहरूले क्वेसनै गर्नु भएन। राम कप्रीजीले तिम्रो मायाले बाँधेर राख भन्ने गीत भन्नुभएको रहेछ। ओके, तिम्रो मायाले बाँधेर राख मेरो शिर
काख जान नदेऊ मलाई अब टाढा माया यो होस् अझै अझै गाढा तिम्रो मायाले बाँधेर राख मेरो शिरानी होस् तिम्रो काख Thank you. Okay. आकाश गुरा गाईजीले दामी ममता बहिनी नेपाल आडल भएको हेर्न मन छ मलाई भन्नुभएको छ थ्याङ्क यू सो मच मखमली चोले गीत गाइदिनुहोस् न भन्नुभएको छ निमागालेजीले त्यो गीत मैले गाइसकेँ विजय चामलिङ राईजीले पनि त्यही भन्नुभएको छ यो गीत मैले गाइसकेँ मखमली चोलो अघि ओके पल्देन गन्देजीले नि भन्नुभएको छ रिमै थुमै भन्नुभएको छ यो गीत पनि गाइसकेँ अब नेपाल आइडलको केही अपडेट दिनु पर्यो भन्नुभएको छ दिनेश कथयात प्रनाउन्स गर्न कस्तो गाह्रो भयो दिनेशजीले भन्नुभएको छ अब नेपाल आइडलको केही अपडेट दिनु पर्यो भन्नुभएको छ नेपाल आइडल चाहिँ अपडेट हामीलाई पनि त्यति अपडेट भएको त छैन तर नेपाल आइडल चाहिँ अहिले है लकडाउनले गर्दाखेरि चाहिँ भएको छैन पोस्टपोन भएको छ अब थाहा छैन कहिले हुन्छ अब यो कोरोनाको डर अलिक कम भइसकेपछि चाहिँ बल्ल नेपाल आइडल सुरु हुन्छ जस्तो मलाई लाग्छ माम ममता माम भयो भन्नुभएको छ माम खाने बेला भएको चाहिँ छैन तर खाजा चाहिँ खाएँ मैले दुर्गा श्रेष्ठजी विश्व बज्रचार्यजी लौ है माया सुटुकी आउनु है गाउनुहोस् न बहिनी भन्नुभएको छ हुन्छ लौ है माया सुटुकै आउनु है लौ है माया सुटुकै आउनु है मेरो आँखाको बाटो गरेर मेरो आँखाको बाटो गरेर मेरो मन मन्दिरमा घर जाउँ बसाउनु है लौ है माया सुटुकै आउनु है थ्याङ्क यू उपेन्द्र विक्रम सिंहजीले दिदु हजुर गुरुङकै छोरी नै हो र भन्नुभएको छ हजुर म गुरुङकै छोरी हो मेरो मम्मी गौतम हुनुहुन्छ म इन्टरकास्ट हो नानीको नेपाल आइडलमा के भयो वाइल्ड कार्ड इन्ट्री भन्नुभएको छ दिनेश आनन्दजीले वाइल्ड कार्डको रिजल्ट आइसकेको छैन पोस्टपोन भएको भएर नेपाल आइडल खे यो विशाल दी पास्यु के लेख्नु भएको यो विशालजीले कमेन्ट के गरिराख्नु भएको छ प्लिज माइन्ड योर ल्याङ्ग्वेज है अरू त म केही पनि भन्दिनँ हजुरको कमेन्ट देखिरहेको छु मैले स्क्रिनसट पनि गर्छु हजुरको कमेन्ट ओके सुरज विश्वकर्माजीले अमेजिङ भोइस भन्नुभएको छ थ्याङ्क यू सो मच हजुरको घर पोखरा कुन ठाउँ हो अनि इन्स्टामा कहिले आउनुहुन्छ लाइभ भन्नुभएको छ मेरो घर पोखरा अर्चलबोट अनि त्यसपछि इन्स्टामा चाहिँ छिटै आउँछु लाइभ ओके सरी दिनेश मानन्दजीले नानीले मेरो कमेन्ट पढ्नु नै हुन्न भन्नुभएको छ मैले अघि पढेँ जस्तो लाग्यो हजुरको कमेन्ट ओके एकदमै माथि माथि गइरहेको छ प्रशान्त राईजीको मेसेजको रिप्लाई तिमी यति राम्री कसरी भएको के छ राज भन्नुभएको छ म पनि साउदीबाट हेर्दैछु ममता हजुर त कति राम्री के लगाउनुहुन्छ सन्चै हुनुहुन्छ र सधैँ सन्चै बस्नु मेरो फ्रेन्ड ममता गुरुङ भन्नुभएको छ हजुर म सन्चै छु
नमस्ते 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 ममता भन्नुभएको छ भरत गुरुङजीले। बद्धम गुरुङजीले नानु बाबा कुन गाउँको हो भन्नुभएको छ। मेरो बाबा धम्पुसको हुनुहुन्छ। ओके, तिमी आयो बाहर आयो भन्नुभएको छ। तिमी आयो तिमी आयो बाहर आयो तिमी आयो तिमी आयो बाँचिरहेछु भर्खर बाँचिरहेछु भर्खर भन्ने मलाई लाग्यो तिमी आयो तिमी तिमी आयो। थ्याङ्क यू। झुकेर क्यामेरा ब्याक भयो। ओके, अनिल उदास सरले मलाई मनपर्ने कुनै एउटा गीत गाऊ ममता भन्नुभएको छ। अनिल उदास सर चाहिँ मेरो टिचर हुनुहुन्छ। मलाई स्कुलमा पढाउनुहुन्थ्यो र मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ उहाँले। उहाँ आफैले पनि गाउनुहुन्छ। थ्याङ्क यू सो मच सर हेरिदिनु भएकोमा। र हजुरलाई मनपर्ने गीत ओके, हजुरलाई मनपर्ने गीतमा गाउँछु। हजुरले र मैले गाएको डोइट गीत कुन थियो अरे? कस्तो बिर्सेँ। सुन भन न जुन हेर न कस्तो शीतल तिम्रो मायाको एउटै सहारा तिम्रै मायाको सुन भन न जुन हेर न कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको। थ्याङ्क यू सर। ओके, कुन गुरुङ हो भनेर पनि सोध्नु भएको छ। हामी क्याब्रे गुरुङ। ममता सिस के एकांक्षा मलाई सुनको तारा खसाइदेऊ न गीत गाइदिनु पर्यो भन्नुभएको छ वीर तारा तामाङजीले। एकांक्षा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। एकांक्षा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिटै भेट्न आउन बाटोमा रात पर्ला उज्यालोमै आउन। अन्ध्यारो के हो र माया पिरती आँखी पर्खिदेऊ म आउँछु अन्ध्यारोलाई तोडी। एकांक्षा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। थ्याङ्क यू। ओके, आफ्नो हेल्थको केयर गर्नु होला भन्नुभएको छ नवीन सोरालीज्यूले। हस् हुन्छ, हजुर पनि आफ्नो हेल्थको केयर गर्नु। हजुर मात्र नभइकन सम्पूर्णले आफ्नो हेल्थको एकदमै केयर गर्नुपर्छ अहिले। गैरी खेतको सिरै हान्यो गीत बहिनी भन्नुभएको छ निमा घलेजीले। गाउने प्रयास गर्छु यो गीत है। त्यति प्र्याक्टिस चाहिँ छैन यो गीतमा, तर पनि गाउने चाहिँ प्रयास गर्छु।
गैरी खेतको सिरै हाल्यो वर्षायामको करौतीले गैरी खेतको सिरै हाल्यो वर्षायामको करौतीले ओ नौनी जस्तो मेरो मन नौनी जस्तो मेरो मन चिरा पर्यो उसको रूपको कर डराउँथी हो कि कराउँथी हो मम्मी थोरै कन्फ्युज भयो है कराउँथी र डराउँथीमा उसको रूपको करौतीले उसको रूपको करौतीले थ्याङ्क यू शब्द चाहिँ करौतीमा एकदमै कन्फ्युज भएँ सरी त्यसको लागि लिरिक्स हेर्नुपर्ने रहेछ ओके ओके उकाली ओह्रालीहरूमा भन्छन् अनि चौतारीहरूमा सङ प्लिज भन्नुभएको छ प्रताप राईजीले हुन्छ उकाली ओह्रालीहरूमा म गाउँछु उकाली ओह्रालीहरूमा भन्छन् अनि चौतारीहरूमा सुन्दरती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु ती छहरा खोला खहरीहरूमा गीत पनि गुन्जिरहन्छु उकाली ओह्रालीहरूमा थ्याङ्क यू दिनेश मानन्द्रजीले पनि भन्नुभएको रहेछ यो गीत मैले भर्खर गाएँ ओके थ्याङ्क्स ममता भन्नुभएको छ अनिल सरले नन्द गुरुङजीले झझल्को लिएर आएछ भन्नुभएको छ झझल्को लिएर आएछ सावन झझल्को लिएर आएछ सावन फेरि आँखामा हो झझल्को लिएर आएछ सावन फेरि आँखामा बिर्सिदिने कथा होइन सावनको गीत हार होइन जित मेरो जीवनको प्रीत बाँचुन्जेल साथै रहन्छ जिन्दगानीमा हो झझल्को लिएर आएछ सावन फेरि आँखामा थ्याङ्क यू एकदमै धेरै कमेन्टहरू माथि माथि गइरहेको छ गीत गाउँदा गाउँदा ओके फर्स्ट सङ अडिसनको प्लिज भन्नुभएको छ निमो प्रधानजीले मैले त्यहाँ चाहिँ सावने झरीमा गीत गाएको थिएँ सुन्छ म गाउँछु तर म स्केल चाहिँ पहिला हेर्छु
सावने झरीमा त्यो गाउँको गोरेटो सावने झरीमा त्यो गाउँको गोरेटो छाया त्यो फेरि सरी पानी दिनु न मम्मी छाया त्यो फेरि फेरि तिर्सना नौठो सावने झरीमा त्यो गाउँको गोरेटो थ्याङ्क यू आवाज एकदमै सुक्यो के आवाज गाउँदा गाउँदा मखमली चोलो भन्नुभएको छ दिलीप छेत्रीजीले मैले त्यो गीत गाइसकेँ Okay, Guru Mixili, good morning. My day started with your sweet voice. Keep singing, Nanu Banvaksha. Thank you so much. Watching from New York, love your voice. Bahini Banvaksha. Sherpa Doma Pimbachili. Thank you so much. Okay, your voice extremely sweet and magical. Keep it up, Banvaksha. Thank you so much. नेक्स्ट टाइम इन्फर्म गरेर आउनु होला प्लिज भन्नुभएको छ सुरज विश्वकर्माजीले मैले हिजो नै पोस्ट गरिसकेको थिएँ म भोलि आउँदैछु भनेर सायद हजुरले देख्नु भएन होला पोस्ट दिनेश महर्जन मानन्दरजीले भन्नुभएको छ हुन्छ ओके प्रताप राईजीले हजुरको भोइसको ठुलो फ्यान हो म ममता शेष मान्छे नि सुन्दर साथै भोइसको त के कुरा सुपर्ब छ आगामी दिनहरूमा हजुरको आवाजमा धेरैभन्दा धेरै गीत सुन्न पाऊँ अग्रिम शुभकामना छ ल शेष भन्नुभएको छ थ्याङ्क यू सो मच रमेश लोप्चाजीले नेपाली देउता फिल्मको कसरी भनमा भन्ने बोलको गीत प्लिज भन्नुभएको छ कसरी भनमा सरी मैले बुझिन नि गीत कुन भन्नुभएको माया पराजुलीजीले हजुरको मामलाई नमस्ते आन्टी भनिदिनु न अनि हजुर आन्टी जस्तै लाग्छ मलाई रे मम्मी नमस्ते भन्नुभएको छ माया पराजुलीजीले र मम्मीले पनि नमस्ते भन्नुभएको छ ओके नेपाल आइडल कहिलेदेखि सुरु हुन्छ बहिनी भन्नुभएको छ यो कोरोनाको डर अलिक कम भइसकेपछि चाहिँ सुरु हुन्छ कसको आँखा लाग्यो बरे भन्नुभएको छ त्यो गीत पनि मैले गाइसकेँ बिना गुरुङजीले भन्नुभएको गीत मलाई आउँदैन अर्को गीत गर्नुस् न भन्नुस् न ल अनिश प्रजापतिजी इट्स गट बी लभ भन्नुभएको छ हुन्छ म गाउँछु घामको न्यानो स्पर्शले आज मलाई उठायो हावामा हल्कै नयाँ उमङ्ग थियो सधैँ झैको बिहानीमा अनौठो रङ्ग थियो किन होला किन होला एक्लो मन मेरो हुन
कस्तो गाँठो परे म शब्दै आएन आँखाको कुनाबाट तिमीलाई हेरे मनको ढुकढुकी भित्र तिमीलाई पाए it's gotta be love love it's gotta be love oh yeah it's gotta be love it's gotta be love it's gotta be love thank you okay did you one song of Hopeless Basnet please one back to Upendra Bikram Singh ji le उहाँले गाउनु भएको उडायो हावाले गीत गाउन चाहन्छु म एकदमै मन पर्छ मलाई उहाँको गीत तर अस्ति चाहिँ मैले एकदम लिरिक्स बिगारिरहेको थिएँ अब चाहिँ लिरिक्स हेरेर गाउँछु दीपक रवालजीले होइन झन्झन राम्री देख्दै छौ लकडाउनमा कुन साबुनले मुख धुन्छ गुन्जने आवाजको भावना छ बेग्लै सुस्तरी बोल है नबुझ्ने छैनन् कोही बहाना मनमा बधाई ल्यायो कि आवारा यो पलले यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ उडायो हावाले ओ मन उडायो हावाले थ्याङ्क यू सो मच अन्तराबाट स्टार्ट गरेर मैले स्थायीमा लिएर आएर सकाएँ गीत तिम्रो पेजबाट लाइभ आउन काली भन्नुभएको छ प्रिन्सेस गह मङ्गोलजीले मेरो पेजबाट म लाइभ आउँछु तर अहिले होइन अलिक पछि आउँछु मेरो पेजबाट चाहिँ लाइभ आवाज मगरजीले केही पाउनु भन्नुभएको छ गीत मैले गाइसकेँ भिडियो देखेन त किन हो भन्नुभएको छ भरत गुरुङजीले खै छाई छ बसन्त प्लिज भन्नुभएको छ सुरज विश्वकर्माजीले छाई छ छाई छ छाई छ बसन्त मेरो तन मन भरी त्यसै त्यसै भुमरी छै बेछ मलाई भुमरी छै बेछ मलाई तिम्रो प्रेमले तिम्रो प्रेमले तिम्रो प्रेमले थ्याङ्क यू ओके रेलीमाई भन्नुभएको छ अनिश प्रजापतिजीले हुन्छ म गाउँछु
रेलीमाई गीत भन्नुभयो है। यो हावा यो लहर यो सास तिमीलाई, यो हावा यो लहर यो सास तिमीलाई, यो धरती यो आकाश रम्छौँ तिमीलाई, तर तिम्रो नाम के हो? रेलीमाई रेलीमाई रेलीमाई, लाउरे दाइको रेलीमाई रेलीमाई, रेलीमाई रेलीमाई रेलीमाई, लाउरे दाइको रेलीमाई रेलीमाई। थ्याङ्क यू। र गुरुङ मेसरी पनि मेसेज गर्नुभएको छ, हजुरको स्वर एकदमै राम्रो छ, अझ राम्रो राम्रो गीत गाउने स्वर मिलोस्। थ्याङ्क यू सो मच गुरुङ मेसरी। माइती घर भन्ने सङ प्लिज बहिनी भन्नुभएको छ बिना गुरुङजीले। बसन्त नै बस्न स्केल हेर्छु ल के छ। माइती घर माइती घर माइती घर, बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर माइती घर माइती घर, बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर माइती घर माइती घर, एउटा फूल फूल यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ, हो एउटा फूल फूल यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ, सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, लुका मारी खेल्छन् जुन यहाँ रातभरि, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर माइती घर माइती घर। थ्याङ्क यू। ध्रुव सापकोटाजीले अलिक पप गीत गाउनु पर्यो बुनु भन्नुभएको छ। पप गीत नेपथ्यको सङ प्लिज जिन्दगानी भन्नुभएको छ भरत गुरुङजीले। सरी आउँदैन। ओके पप गीत भन्नुभएको छ। पप गीत नजिक मलाई आउँदैन नि त्यो लिरिक्स। ओके मेरो मम्मीले चाहिँ निमा रुम्बाले गाउनु भएको एक फेर हाँसिदेऊ न गाऊ भन्नुभएको छ। मलाई फेरि लिरिक्स चाहिँ आउँदैन। कस्तो ढिलो चलिरहेको छ नेट। ओके आयो म हल्का ट्राई चाहिँ गर्छु। एक फेर हाँसिदिए हुन्थ्यो बैगुनीले भन्ने गीत गाउन। एक फेर हाँसिदिए एक फेर हेरिदिए हुन्थ्यो बैगुनीले,
बोलिदिए धन्य धन्य भन्थ्यो योजनीले तर्की तर्की हिँडिन्किन मुटु दुख्यो मेरो एक फेर डाकिदिए हुन्थ्यो एक फेर डाकिदिए हुन्थ्यो मोहनीले डाकिदिए हुन्थ्यो मोहनीले मोहनीले डाकिदिए हुन्थ्यो मोहनीले थ्याङ्क यू यहाँ त धेरै चाहिँ आउँदैन ओके होइन यो मान्छेको हो यस्तो राम्री के खाने गर्छौ नानी लु मलाई भन्नै पर्यो आज किप इट अप क्युटी पाए लट्स अफ लभ एन्ड सपोर्ट भन्नुभएको छ थ्याङ्क यू बुझेँ थ्याङ्क यू सो मच सिम्स लाइक आई हेभ सिन यु समवेयर रे के हो सेना छेत्री जीले के देख्नुभयो होला कतै नेपाल आइडलतिर ओके उडी जाऊ भन्नेमा पछि होइन गीत गाइदेऊ न भन्नुभएको छ दिनेश मानन्दरजीले उडी जाऊ उडी जाऊ म पन्छी होइन सरी मलाई यो गीत चाहिँ यस्तो पर्फेक्टली चाहिँ आउँदैन अर्को गीत भन्नुहोस् न ल अब कति बेलासम्म हो नि आजको लाइभ भन्नुभएको छ लाइभको टाइम चाहिँ सिद्धिसक्यो ठ्याक्क मैले 6 मा स्टार्ट गरेको थिएँ अहिले 7 भइसक्यो 7-9 भइसक्यो छ अझ 9 मिनट गइसक्यो तर पनि म चाहिँ लाइभ अहिले आइरहेको छु अब भने चाहिँ लाइभबाट बिदा माग्ने बेला भइसकेको छ बुनु तिमी कुन गुरुङ हो भन्नुभएको छ म क्याप्री गुरुङ हो हुम्तामुजी घिसिङजीले भन्नुभएको छ कति लजालु हौ लाइभमा लजालु हुन भएन भन्नुभएको छ लजाको छैन गुरुङ गीत पनि गाउन एउटा भन्नुभएको छ गुरुङ गीत चाहिँ मैले अघि गाइसकेँ रिमिठो मे प्रेतना रोदिनी अघि नै गाइसकेँ मैले तिमी बाहेक मेरो भन्नु को छ र यहाँ तिमी बाहेक मेरो भन्नु को छ र यहाँ धरती नै बिना आकाश हुन्छ कहाँ धरती नै बिना आकाश हुन्छ कहाँ आकाश हुन्छ कहाँ आकाश हुन्छ कहाँ ओके यो गीत चाहिँ दिनेश मानन्दजीले भन्नुभएको थियो राम्रो गीत गाएर बिदा हुनु र भन्नुभएको छ हस् हुन्छ अब भने मेरो बिदा माग्ने बेला पनि भइसकेको छ कुन गीत गाऊँ भक्तराज आचार्यजीले गाउनुभएको यतिसम्म प्रीति गरी गरी भन्ने गीत गाउन चाहन्छु ट्र्याकमा युट्युबबाट ट्र्याक खोज्छु अनि त्यसपछि गाउँछु र यो लाइभबाट बिदा माग्छु यतिसम्म प्रीति गरी गरी कराओके बजाइसकेको छु मैले रोक्यो त
सम्म प्रीति गरी गरी नैता भई नौता भई नैता भई नौता भई न त मनले न त दिए नैता भई नौता भई न त होस हवास के राखियो न त फूलको रस चाखियो न त होस हवास के राखियो न त फूलको रस चाखियो न त याद भो न त स्वाद भो नैता भई न सरी डिस्ट्र्याक्ट भयो मेसेज आएको भएर सरी बिना ओसरैसित भेट्नु तरवारले कलरेट्नु बिना ओसरैसित भेट्नु तरवारले कलरेट्नु न त छिन्दिनु न छिन्दिनु न त छिन्दिनु न छिन्दिनु नैता भई नौता भई थ्याङ्क यू यो गीत चाहिँ एकदमै धेरै लामो छ 6 मिनटको रहेको छ त्यही भएर आधी मात्रै गाएँ आशा छ हजुर सम्पूर्णले मन पराइदिनु भयो होला मैले आज चाहिँ भक्तराज आचार्यजीले गाउनुभयो कि त्यसम्म प्रीति गरी गरी भन्ने चाहिँ मैले कराओकेमा गाउने प्रयास गरेँ ट्र्याकमा गाउने प्रयास गरेँ आशा छ मन पराइदिनु भयो होला र एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ आज लाइभ आए प्रिभे नेपाललाई धेरै धेरै धन्यवाद आज मलाई यो ज्योति विश्वकर्माजीले हँसिली नानी भन्नुभएको छ मलाई यो अपर्च्युनिटी दिनुभयो लाइभ आउनको लागि थ्याङ्क यू सो मच र हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद आज मेरो लाइभ हेरिदिनु भयो हेरेर साथ दिनुभयो कमेन्ट गरिदिनु भयो र मैले हजुरहरूलाई गीत सुनाउने मौका दिनुभयो र साथै अहिले चाहिँ नेपालमा पनि कोरोनाको संक्रमण एकदमै बढ्दो क्रममा छ एकदमै र्यापिडली बढिरहेको छ कोरोनाको संक्रमण त्यसैले हजुरहरू सम्पूर्ण पनि एकदमै विचार पुर्याएर मात्र बाहिर निस्किने गर्नुहोस् एकदमै काम पर्यो भने मात्र निस्किने गर्नुहोस् नत्र घरमै बस्नु होला सम्पूर्ण त्यसैले घरमै बस्नु होला र यही भन्दै चाहिँ आज लाइभबाट बिदा माग्न चाहन्छु आवाज पनि सुकिसक्यो गाउँदा र थ्याङ्क यू सो मच आफ्नो अमूल्य समय लिएर मेरो लाइभ हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच फेरि पनि अर्को दिन म लाइभ आउनेछु र लाइभ आउनु एक दिन अगाडि चाहिँ म नोटिस गर्नेछु अपलोड गर्छु म मेरो पेजमा र फेसबुक एकाउन्टमा चाहिँ म अपलोड गर्नेछु लाइभ आउँदैछु भनेर र अब आजको लागि भने चाहिँ लाइभबाट बिदा माग्न चाहन्छु मलाई जति पनि हेरेर साथ दिनुभयो थ्याङ्क यू सो मच सम्पूर्णलाई र मेरो यो लाइभ चाहिँ सेयर पनि गरिदिनु होला है भन्दै यो लाइभबाट बिदा माग्न चाहन्छु धेरै धेरै धन्यवाद थ्याङ्क यू